सुशासन को बारे में भ्रष्टाचार मुक्त नेपाल निर्माण करने बारे में हामीले धेरै कुरा उठाएका छौं र म एउटा चुनौती दिन चाहन्छु। त्यो भनेको के हो भने ओबनी को बारे में हिजो धेरै प्रश्न उठायो संसद भित्र वाइड बॉडी जहाज को बारे में धेरै प्रश्न उठेको यति होल्डिंग्स को बारे में धेरै कुरा उठेको बालुवाटार को जग्गा को बारे में धेरै कुरा उठेको अहिले पांच भाईले सरकार चलाउँदै हुनुहुन्छ के हेरेर बस्नु भएको छ तपाईहरुले छानबिन गर्नु भएन तपाईहरु के गरेर बस्नु भएको छ ओमनी में के भएको जनतालाई बताइदिनु पर्यो सत्तापक्ष को माननीय ज्यूले पनि यहाँ आएर भन्दै हुनुहुन्थ्यो खै यो सत्तापक्षले गरेको म चुनौती दिन चाहन्छु हाम्रो सरकारको एकजना मन्त्री पनि यसमा संलग्न थिएन र छैन हाम्रो पार्टीको एकजना नेता पनि यसमा संलग्न छैन र थिएन हुन सक्दैन म यो सरकारलाई च्यालेन्ज गर्न चाहन्छु सरकारले छानबिन गरोस् पाँच भाइको सरकार छ आज यो सरकारले छानबिन गरोस् र अपराधीलाई दण्डित गरोस् अपराध भएको छ भने बाहिर ल्याउनु पर्यो होइन भने यो र्युमर छर्ने काम भ्रम छर्ने काम बन्द गरोस्।